हरे ओम माधव हो शांति अंतरिक्ष गो शांति पृथ्वी शांति राप शांति रोगदय शांति बृहस्पतय शांति देवा शांति ब्रह्म शांति सर्वगो शांति शांति रेव शांति श्यामा शांति रे यतो यतः समीहसे ततो नो अभयं कुरु शन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः ओम शांति ओम शांति ओम शांति। अब हाम्रो पूजा गर्नुहुन्छ, पूजा सुरु हुन्छ। आमाजीले ओम नमो सरन्ताय सहस्रमूर्ते सहस्रपादाक्षी सुरुभावे सहस्रनामे प्रकाश आसते सहस्रकोटिधारिणे नम तिवर नारायण नम गंधाक्षतम भूषण श्री कलशे ब्रह्मणे नम ओम मामेश्वराभ्यम मध्य श्री राधिका सहित श्री गोवर्धन श्रीकृष्णचंद्र परमात्मने गंधाक्षतम पुष्पाणि सर्वभ्यामि नमस्करोमि धूपम दीपम नैवेद्यम स्वामी धूपवती गर्नुहुनेछ आराध्य पुष्पाञ्जलि। भगवानको चाहिँ पूजा गरिसकेपछि हाम्रो चाहिँ यता पात्राहरूको पनि पूजा गर्नुहुनेछ। आमाजीले आरती गर्नुहुन्छ, बाबाजीले पात्राहरूको पूजा र ब्राह्मण भजनबाट सुरु हुनेछ। चन्द्रमा मनसो जात चक्षोः सूर्यो अजायतः श्रोत्राद्वायोश्च प्राणश्च मुखादग्निरदायतः वनस्पतिशद्भूतो गन्धाढ्यो गण्डमुत्तमम् अग्रे अश्रवदेवानां धूपोऽयं प्रतिगृह्यताम् धूपम दीपम नैवेद्यम नमनाभ्य आशितंतरिक्षे गुं श्रीशोर्दो समप्रतता पदभ्यां भूमिर्दिवसाः श्रोता तथा लोका अकल्पेन। अब आरतीबाट हाम्रो सुरु हुनेछ। हाम्रो आरतीका विधाज गुरुजीले त नन्द बाबाजीले पात्राको पूजा गरेर टिका लगाइदिनु हुन्छ, अनि हाम्रो आरतीबाट अब सुरु हुन्छ। ओम जय अज ओम जय सहारे प्रभु जाया
संसार उजालो संसार उजालो जन्मे कृष्ण भगवान संसार उजालो Coba sama lagi, coba lak malai je. Cepat dinos, na balak lihat apa yang kibiga rengut tu. Cepat dinos. Sabgare Yashodara Nanda Babale Kangsa Aba Chhoyo Tanglai Kalko Abale Hari Aptar Bhaisakyo Aptar Bhaisakyo Palai Chhoyre Kalli Kala Krishna Bala Gokul Gaisakyo Hey Kangsa Palai Palai Kim Bhaisas Palai Mare Krishna Tanai Ye Bakul kaisa kau putus? Hah? Bakul kaisa kau re? Hahaha. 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 Kukul gara sabi pala gurlai, basma gara rau. Istan pan gara rau, sabi pala gurlai, mara rau. Hari
छोडिदिन्छु भाँडा नि फोडिदिन्छु ल खाइदिन्छु पुरै दही खाइदिन्छु ल ल ल ल ल फोडिदिएँ ल कस्तो माया बसे होला भगवान
बाजे बासुरी वृन्दावनैमा बसिन राधा कृष्णजीको भित्री मनैमा अंजे बालक मसंगे उद्योग आजा मामा तेरो अन्याय अत्याचार सीमा नाग्यो अब तलाई म भस्म गर्छु आइजा आइजा आ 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 नमस्कार
कल्पेश्वर गुप्तेश्वर मदी बेणी धन्यवाद धेरै धन्यवाद तपाईको समय म जसुदारा वासुदेवलाई म अगाडि बोलाउन चाहन्छु यति राम्रो भूमिका निभाउनु भएको छ सुपर्ब र यो म सुपर्ब एउटा कार्डले सम्मान गर्न चाहन्छु उता बढाइदिनु होला पल एम बहादुर गुरु है धन्यवाद राम बाबु तिमीलाई पालो दिए धन्यवाद दिन चाहन्छु किनकि तपाईँको प्रस्तुति राम्रो छ अझै राम्रो गर्नुहोला है यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै अब तुलसी सरको हामी भनाइ सुनौँ है त म यहाँहरूको यो सुपर प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनु अनुरोध गर्दछु सबैजनालाई र बधाई र यो एउटा सुपर प्रस्तुतिको लागि यो एउटा सुपर कार्ड जो महिला दिदी हुनुहुन्छ जसले यो भजन निकाल्नु भएको थियो उहाँलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु आइडल उचाले पनि नउचाले पनि अघिल्लो राउन्डमा सेमी फाइनल राउन्डमा गए पनि नगए पनि हामीसँग एउटा अवार्ड छ जुन कुरा तपाईँहरूलाई थाहा छ होला बेस्ट भ्युअर चोइस अवार्ड भनेको युट्युबमा हामीले तपाईँहरूको प्रस्तुति आज अलग्गै राख्छौँ अघि राम सरले पनि भन्नुभयो सबै एकैचोटि प्ले हुँदैन आज तपाईँको प्रस्तुति छुट्टै हामीले युट्युबमा राख्छौँ त्यो सबैभन्दा धेरै यहाँ प्रस्तुति क्वार्टर फाइनलमा रहेका टिमहरूको प्रस्तुति सबैभन्दा धेरै तपाईँहरूको हेर्नुभयो भने दर्शक महानुभावहरूले त्यो अवार्ड तपाईँहरूले पाउनुहुन्छ त्यसकारण यो स्टेजमा तपाईँहरूले अहिलेसम्म जजहरूको मन रिझाउनु भयो भने नम्बर पाउनुहुन्थ्यो तर अब चाहिँ देश विदेशमा रहेका महानुभावहरूलाई पश्चिमको संस्कृति देउडा पूर्वको संस्कृति उत्तर हिमालको संस्कृति तराईको संस्कृति जो जसले जहाँको संस्कृति मनाउँछन् ती सबैले हेर्न पाउँछन् तपाईँको संस्कृति र मन पराउन सक्छन् यदि उहाँ दर्शक महानुभावहरूलाई यो संस्कृति मन पऱ्यो भने र तपाईँहरूको यो प्रस्तुति धेरै हेर्नुभयो भने तपाईँहरूले त्यो अवार्ड जित्नुहुन्छ त्यसकारण त्यो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हेरिदिएर हामीलाई राम्रो कमेन्ट गरिदिनु होला हाम्रो चाहिँ उत्तरोत्तर प्रगतिको कामना गरिदिनु होला भन्ने म उहाँहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु छोटो मिठो क्या मिठो है छोटो मिठो आनन्द लाग्दो चाहिँ कुरा गर्नुभयो धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र यहाँहरूलाई हामी एउटा गिफ्ट ह्याम्पर अघि नै पनि भन्नुभयो दौरा सुरुवाल लगाएर आउनुभएको छ यो गिफ्ट ह्याम्पर हो यो फेवा आइडल स्पोन्सर गर्ने कर्मचारी ग्रुपको डाइजेस्टिभ बिस्कुट पूजा मिस उहाँहरूलाई चाहिँ वितरण गरिदिनु होला र यो टिमका लागि जोरदार ताली बजाइदिनु होला यति मेहनत गरेर यति जोरदारका साथ नाच्नु भएको छ एउटा डाइजेस्टिभ बिस्कुट त पाउनुपर्छ नै होइन